दुःखमा साथ दिन्छ। तर आफूलाई जब जब दुःख पर्छ उक्त व्यक्तिलाई साथ दिने व्यक्ति कोही पनि हुँदैन, कसैले पनि वास्ता गरिदिन्नन् र मनमा यस्तो प्रकारको सोच विचार उत्पन्न हुन्छ कि ओहो, मैले पनि सबैप्रति मङ्गल चिताउँछु, भलो चिताउँछु, कल्याणी चिताएको हुन्छु, तर मलाई मात्रै किन यसरी परिपरि दुःख आइपर्छ। कतिपय दाताहरूले भन्ने पनि गर्नुहुन्छ, यो जीवनमा त कसैलाई पनि दुःख दिएको थाहा छैन, कसैप्रति पनि कुभलो चिताइएको छैन, तर आफूलाई नै परिपरि दुःख आउँछ, किन होला? राम्रो गर्नेको जमानै छैन कि क्या हो भनेर पनि प्रश्न गर्नुहुन्छ। त आज सज्जनवर्गहरूलाई यही विषयमा रहेर यही कुरालाई स्पष्ट गराउँदै आफूले राम्रो गर्दा गर्दै पनि नराम्रो किन भन्ने कुरालाई बुझाउन गइरहेको छु। आफूले सबैप्रति भलो चिताउँदै सबै रूपमा आएर फल दिन्छ भन्ने कुरा तपाईँ हामीहरूले स्पष्ट रूपमा बुझ्नु पर्छ कि कर्मको फल छ है। हामीहरूले अनमत्तको जीवनमा जस्तो प्रकारका कर्महरू सञ्चय गर्छौँ सोही अनुसारको फल हामीहरूले भोग गर्नुपर्ने हुन्छ भन्ने कुरालाई बिर्सिनु हुँदैन सज्जनवर्ग, उपासक उपासिकाहरू हो। जस्तो प्रकारको कर्म गरिन्छ सोही अनुसारको जन्म प्राप्त हुन्छ भने पाइएको जन्ममा पाएको भवमा त्यो कर्मले कहाँ कसरी फल दिन्छ भन्ने कुरालाई एउटा दृष्टान्त उदाहरण उपमाद्वारा सवर्ण गरी हेरौँ। कतिपय कुरा उदाहरणबाट स्पष्ट हुन्छ। त उदाहरण म यहाँ हजुरहरूलाई के दिन चाहन्छु त भन्दा भगवान बुद्धको समयकालमा घटेको एउटा घटनालाई लिएर यहाँ उदाहरण दिन गइरहेको छु। भगवान शास्ता श्रावस्तीको जेतवनाराम विहारमा विहार लिएर बस्नु भएको अवस्थामा विहार लिएर बसिरहनु भएको अवस्थामा एकजना
काल नाम गरिएको उपासक। काल नाम गरिएको उपासक यानी महाकाल उपासक भनौँ। उपासक अति नै धार्मिक हुनुहुन्थ्यो। दान दिन, शील पालन गर्न, भावनाको आचरण गर्नमा दद्दचित्त भएर दानशील भावनामा रमाएर बस्नुहुन्थ्यो। हरेक प्राणीहरूलाई सुख दुःखमा साथ दिनुहुन्थ्यो। कुनै भोको व्यक्ति आयो भने उक्त भोको व्यक्तिलाई भोजन दान गर्नुहुन्थ्यो। जस्तो प्रकारको उहाँले दुखी गरिबहरूलाई आफ्नो स्वच्छ मनले, पवित्र मनले, सो इच्छाले पुण्यादि कर्महरू आर्जन गर्नुहुन्थ्यो र बिहारमा गएर प्राय जस्तो भगवान शास्ताद्वारा, भगवान बुद्धद्वारा धर्म सवर्ण गर्नुहुन्थ्यो। धर्म सवर्ण गरेर उहाँले त्यो सवर्ण गरिएको धर्मलाई सवर्ण गरेर मात्र छाड्नुहुन्न थियो। सवर्ण गरिएको धर्मलाई उहाँले आफ्नो व्यावहारिक जीवनमा पनि उतार्नुहुन्थ्यो। त यस मानेमा सज्जन वर्गहरूले पनि महाकाल उपासकको नक्कल गर्नुपर्छ। उहाँले आचरण गरे जस्तै हामीहरूले पनि सवर्ण गरिएको धर्मलाई व्यवहारमा उतार्ने प्रयास गर्नुपर्छ। महाकाल उपासकले के गर्नुहुन्थ्यो त भन्दा दानशील भावनाको काम त उहाँले दैनिक जीवनमा गर्नुहुन्थ्यो भने विशेष गरिकन अष्टमी, पूर्णे, औँसी जस्ता महत्त्वपूर्ण दिनमा उहाँले के गर्नुहुन्थ्यो त भन्दा अष्टशील उपोषत व्रत धारण गर्नुहुन्थ्यो। सज्जन वर्गहरू हो, अष्टशील धारण गरेर उहाँले अष्टशील धारण गरिएको दिनमा आफ्नो घर पनि नफर्किकन आफूले अष्टशील धारण गरिएको श्रावस्तीको जेतवन राम विहारमा नै उहाँ त्यो दिन बिताउनुहुन्थ्यो र भोलिपल्ट बिहान उज्यालो भएपछि मात्र आफ्नो घरतर्फ प्रस्थान गर्नुहुन्थ्यो, यानि घर फर्किनुहुन्थ्यो। अन्यथा उहाँले अष्टशील धारण गरिएको दिनमा बिहारमै रात बिताएर आफ्नो शीललाई शुद्ध रूपमा पालन गरेर शील समाधिको कार्यलाई अधिकभन्दा अधिक पुण्य सञ्चय हुने गरी आर्जन गर्नुहुन्थ्यो। त एक दिन घटना यस्तो घटिदियो कि श्रावस्तीकै एउटा कुनै गाउँमा चोरहरू आएर चोरहरूले जम्मै मालसामानहरू चोरेर ओसार्ने क्रममा, लाने क्रममा केही भाँडाहरू एक आपसमा ठोकिएर बच्न गयो। यसरी यो आएको आवाजद्वारा घर मालिक ब्युजिनु भयो र अनि ब्युजेपछि उठेर हेर्दाखेरि आफ्नो सबै मालसामानहरू चोरेर लगेको देख्दाखेरि उपासकले के गर्नुभयो त भन्दा चोर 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 भन्दै कराउँदा जम्मै गाउँलेहरू पनि उठेर चाहिँ उक्त चोरलाई लखेट्न थाले। यसरी लखेट्दाखेरि चोर भाग्दै भाग्दै कहाँ गयो त भन्दा श्रावस्तीको जेतवन बिहारको बाटो हुँदै गयो। श्रावस्तीको जेतवन बिहारको नजिकमा एउटा कुवा पोखरी पनि थियो। उक्त पोखरीको नजिकमा पुग्दा चोरले मनन गर्यो कि अब मैले यो सामानलाई नै छोडेर भागिन भने मलाई यी व्यक्तिहरूले मार्नेछन् भनेर आफूले चोरेर ल्याएको जम्मै सामान चाहिँ श्रावस्ती जेतवन राम विहारको नजिकमा रहेको पोखरीको छेउमा झार्दै उक्त चोर भागेर जान्छ। चोर त यता भागेर गयो, त्यही समयमा कारण कार्य यस्तो जुट्न जान्छ कि अघि हामीहरूले भन्दै गरेको महाकाल उपासक रातभरिको अष्टशील धारण गरेर बिहारमै बिहार लिएर बिहान रिमरिम हल्का उज्यालो हुने बेलामा मुख धुनको निम्ति उक्त पोखरीमा पुग्नुहुन्छ। उक्त पोखरीमा पुग्दाखेरि उपासक पोखरीको पानीद्वारा मुख धुन थाल्नुहुन्छ। यता गाउँलेहरूले चोरलाई लखड्दै आउँदाखेरि कसलाई देख्न पुग्छन् त भन्दा उपासकको छेउमा जम्मै चोरेको मालसामान देख्छन् र उपासकलाई नै चोर सम्झिन्छन्। उपासकलाई चोर सम्झेर के गर्न पुग्छन् त भन्दा त्यहाँ उपासकलाई कुटपिट गर्छन् सबैले मिलेर। यसरी कुटपिट गर्दा महाकाल उपासकको
उक्त स्थानमा नै मृत्यु हुन्छ सज्जनवर्गहरू हो। बिहान उज्यालो भएपछि श्रामणेज्यूहरूले पानी भर्नको निम्ति भनेर उक्त पोखरीमा आउँदाखेरि महाकाल उपासकको शव देख्नुहुन्छ। ओहो, रातभरि बिहारमा अष्टशील धारण गरेर रात बिताएर शील समाधि प्रज्ञाको आचरण गर्नुभएको उपासक, हेर त अहिले यहाँ कसले आएर यसरी उपासकलाई मारिदिएछन् भनेर श्रामणेहरूले यो कुरालाई भगवान शास्ता कहाँ गएर बिन्ती गर्नुहुन्छ। भो भगवान शास्ता, महाकाल उपासकलाई पोखरीको छेउमा मृतक अवस्थामा हामीहरूले देख्यौँ। भगवान रातभरि बिहारमा बसेर धर्म सवर्ण गर्नुभएको उपासक अहिले बिहान उहाँको शव पोखरीको छेउमा लडिरहेको छ भनेर ती श्रामणेहरूले भगवान शास्तालाई बिन्ती गर्दै भन्नुहुन्छ कि हो भगवान शास्ता, यी महाकाल उपासकले कसैप्रति पनि नराम्रो गर्नुभएको थिएन, कसैप्रति पनि कुभलो चिताउनु भएको थिएन, कसैप्रति पनि मनबाट नराम्रो विचार उत्पन्न गराउनु भएको थिएन, सबैलाई परोपकारै गर्नुभएको थियो। यति मात्र होइन, स्वयं आफैले पनि दानशील भावनाको अभ्यास गर्नुहुन्थ्यो। विभिन्न विशेष दिनहरूमा अष्टशील उपसत व्रत धारण गरेर बस्नुहुन्थ्यो। आज यही उपासकको नै मृत्यु यो प्रकारद्वारा मृत्यु भइरहेको छ भगवान भनेर श्रामणेहरूले बिन्ती गर्दा भगवान शास्ताले भन्नुहुन्छ, महाकाल उपासकको अहिले वर्तमान जीवनलाई हेर्ने हो भने त रे उहाँले कुनै प्रकारको पनि अकुशल गर्नुभएको छैन। ठिक हो रे, उहाँले कुनै प्रकारको अकुशल गर्नुभएको छैन, तर उहाँको अतीत कर्मलाई हेर्ने हो भने हे भिक्षुहरू हो, अतीत जीवनमा यी महाकालले जस्तो प्रकारको बिउ रोपेका थिए सोही अनुसारका फल अहिले वर्तमान जीवनमा भोगिरहेको छ भनेर यसरी भगवान शास्ताले भन्नुहुँदा भिक्षुहरूद्वारा अनुरोध गर्नुहुन्छ कि छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान, यी महाकाल उपासकले अतीतको जीवनमा कस्तो प्रकारको कर्म गर्नुभएको थियो भन्ने कुरालाई भनी बताउनुहोस् न भनेर बिन्ती गर्दा भगवान शास्ताले अतीतको कुरालाई भनी बताउनुहुन्छ। हे भिक्षुहरू हो रे, एक जीवनमा यी महाकाल उपासक वाराणसीमा कुनै एउटा गाउँको वारिपारी गर्दाखेरि जङ्गलको बाटो तयार गर्नुपर्ने, त्यहाँ मानिसहरूलाई जङ्गलमा धेरै चोर डाँकाहरू लाग्ने हुँदाखेरि राजाले यस्तो प्रकारको व्यवस्था गर्नुभएको थियो कि उक्त बाटोमा कुनै एउटा राज कर्मचारीलाई खटाइदिएर वारीको व्यक्तिलाई पारी ल्याइदिनु, पारीको व्यक्तिलाई वारी पुर्याइदिनु र आफ्नो योग्यता र अनुकूल अनुसारको उनीहरूसँग जाला पनि लिनु भनेर महाराजले एउटा राजपुरुषलाई त्यहाँ खटाइदिनु भएको थियो र उक्त व्यक्तिले पनि सोही अनुसार काम गर्दै गइरहेको समयमा एक दिन एक दम्पति एउटा सानो बेलगारामा वारीदेखि पारी जानको निम्ति उक्त स्थानमा आइपुग्नुहुन्छ र राजपुरोहितलाई अनुरोध गर्नुहुन्छ, दाई हामीहरूलाई पारी पुर्याइदिनुहोस् न। उक्त राजपुरोहितको नजर कहाँ परेको थियो त भन्दा उक्त उपासकको श्रीमती यानी जुन बेलगारामा आउनुहुने उपासिका अति नै सुन्दरी अति नै राम्री भएको कारणले ती राजपुरुषलाई नराम्रो कुविचार मनमा रागचित्त उत्पन्न भएर उक्त उपासिकालाई आफ्नो बनाउनको निम्ति उहाँले एक प्रकारको नराम्रो विचार गर्नुहुन्छ र अनि भन्नुहुन्छ, भाइ आज त दिन भइहाल्यो, आज पुर्याउनलाई अलिकति गाह्रो पनि हुन्छ, आज तिमी यतै बस, तिमीलाई बस्न खान लाउनको निम्ति म हरेक कुरा प्रबन्ध गरिदिन्छु, तिमीलाई कुनै प्रकारको दुःख हुने छैन, भोलि बिहान उज्यालो भएपछि तिमीहरूलाई वारीबाट पारी पुर्याइदिउँला, आजको रात यतै बस भनेर जम्मै खान बस्न सुत्नको निम्ति हरेक कुरा प्रबन्ध गरिदिन्छन्। र प्रबन्धको संसारमा यी राजपुरुषले के पनि गर्नुहुन्छ त भन्दा आफ्नो अति नै मूल्यवान भएको मणि यानी रत्नको औँठी चाहिँ उक्त उपासकको गारामा गएर लुकाउन लाउनुहुन्छ र राति अचानक राजपुरुषको अति नै मूल्यवान भएको रत्नको औँठी चाहिँ हरायो भनेर तुरुन्तै विभिन्न प्रकारको समाचारहरू भनौँ आवाजहरू निकालेर ल
राजपुरुषको चाहिँ यसरी अमूल्य भएको रत्न औँठी हरायो। जम्मै आएका बेलगाराहरूलाई चेक गर्नुपर्छ, सबैलाई चाहिँ अब जाँचेर मात्रै पठाउन पाइन्छ भनेर मानिसहरू खटाइदिएर त्यहाँ आएका जति पनि बेलगाराहरू थिए जम्मैलाई जाँच गर्न थालियो। जाँच गर्दै जाँदाखेरि अब उनीहरूले नै लुकाएको औँठी हो, नदेख्ने त कुरै भएन। त्यो औँठी उनीहरूले जहाँ लुकाएका थिए त्यही उपासकको बेलगारामा देख्छन्, भेट्छन् र उपासकलाई पिर्दै पिर्दै राजपुरुष कहाँ हजुरको औँठी चोर्ने चोरलाई हामीहरूले भेट्यौँ भनेर चाहिँ राजपुरुष कहाँ लिएर जान्छन्। उपासकले भन्नुहुन्छ मैले यो कुनै पनि औँठीहरू चोरेको छैन। जति नै भने तापनि उनीहरूको एउटा षड्यन्त्र थियो। त उपासकलाई के गरे त भन्दा त्यही नै पिटी पिटी मैले यत्रो गाँस पनि दिए, बाँस पनि दिए, हरेक कुराको सुविधा गर्दा गर्दै पनि उसले चाहिँ मेरै औँठी चोर्ने भनेर उपासकलाई त्यही नै कुटेर मारिदिए। त यसरी कुटेर मार्ने को थियो त भन्दा अहिले जुन राजाले खटाइदिएको राजपुरुष जो हो, उक्त पुरुष चाहिँ अहिले महाकाल उपासक भएर जन्मिनुभयो सज्जनवर्गहरू हो। महाकाल उपासकले त्यो जीवनमा अरूको श्रीमतीलाई आफ्नो बनाउनको निम्ति आफ्नो मनमा रागचित्त उत्पन्न हुँदा त्यो रागचित्तलाई दमन गर्न नसकेर त्यसबाट आउने परिणामलाई मैले नराम्रो काम गर्दा नराम्रो फल भोग्नु पर्छ भन्ने कुरालाई बिर्सेर काम मिथ्याचार यानि कामेषु मिच्छाचारा कर्म गर्न पुगेको कारणले गर्दाखेरि त्यतिखेर उक्त उपासकलाई बिना कसुर बिना कारणै पिटेर मारेको हुँदा अहिले भगवान शास्ताको समयमा महाकाल उपासकले जीवनभरि राम्रा राम्रा सत्कर्महरू गरे तापनि अन्तिम उहाँलाई चोरहरूले कुटेर चोरहरूको हातबाट मृत्यु हुनु पर्यो। यो कसैले गरेको कर्म होइन बिच्छुहरू हो, यो महाकालले नै अतीतको जीवनमा गरेको कर्म हो भनेर भगवान शास्ताले महाकाल उपासकले गर्नुभएको कर्मको विषयमा बिच्छुहरूलाई स्पष्ट गराउनुहुन्छ र अनि भन्नुहुन्छ हे बिच्छुहरू हो रे, जुन व्यक्तिले जस्तो प्रकारको कर्म गर्छ सोही अनुसारको फल अवश्य पनि भोग गर्छ। उक्त फल यो जीवनको यसै जन्ममै फल भोग गर्नुपर्छ भन्ने छैन। त्यो आफूले गरिएको कर्म सञ्चय भएर अनमत्तको संसारमा जीवन यात्रामा यात्रा गर्ने क्रममा कहाँ कसरी आफूले गरिएको कर्मको फलहरू भोग गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीहरूलाई थाहा हुँदैन। त जीवन छौन्जेल बाँचुन्जेल सत्कर्म र राम्रा राम्रा कर्महरूलाई गर्नुपर्छ। प्राणीहरूको आफ्नो कर्म अनुसारको जन्म हुन्छ त प्राणीहरूको आफ्नो दुष्कर्मको कारणले गर्दा नै चार अपाय दुर्गति पनि पतन हुन्छन् भने प्राणीहरूको सत्कर्मको कारणले नै सुगति स्वर्गलोकमा पनि उत्पन्न हुन्छन्। प्राणीहरूले आफूले आचरण गरिएको समर्थको पुण्यले नै ब्रह्मलोकमा ब्रह्मजी भएर पनि जन्म लिन्छन् भने प्राणीहरूले आफ्नो खण्डमा उत्पत्ति विनाशलाई देखेर अनित्य दुःख अनात्माको भाविता गर्दाखेरि अति नै शान्ति भएको, कहिले पनि जन्म लिनु नपर्ने, बुढो हुनु नपर्ने, मर्नु नपर्ने अमर भएको अमृत पथ निर्वाणलाई साक्षात्कार गर्छन्। त अहिले यहाँ महाकाल उपासक यसरी मृत्यु हुनुको कारण के त भन्दा उहाँले अतीतमा गरिएको कर्मको फल सज्जनवर्गहरू हो। त प्राणीहरूको आफ्नो दुष्कर्मको कारणले गर्दा नै चार अपाय दुर्गति जाने सन्दर्भमा भगवान शास्ताले एउटा गाथाद्वारा बिच्छुहरूलाई उपदेश गर्नुहुन्छ। अत्त नाही कतं पापं अत्त झङ अत्त सम्भवं अभिसम्मति धुम्मेदं वज्रं वस्स मयं मणि रे सज्जनवर्गहरू हो। आफूले गरेको पाप आफैले भोग गर्नुपर्छ। आफूले गरेको पाप कसैले पनि भोग गरिदिन्न। आफूले गरेको पाप आफैले भोग गर्नुपर्छ। मूर्ख जनले आफूले गरेको पापले पासारामय यानि वज्र प्राणीले, जस्तो हामीहरूले देखेका छौँ हेरेका छौँ, सिसालाई केले काट्छ त भन्दा मडीले नै काट्छ नि। सिसा काट्ने यन्त्रमा हेर्नुहोस् माथि सानो भए पनि मडी राखेको हुन्छ, रत्न राखेको हुन्छ, उक्त रत्नले नै सिसालाई काट्छ। यसरी नै प्राणीहरूले पनि आफूले गरेको कर्म अनुसार नै फल भोग गर्नुपर्ने हुन्छ। त हामीहरूले राम्रो गर्दा गर्दै पनि मलाई नराम्रो किन भनेर
चिन्तन मनन नगरिकन नराम्रो किन हुन्छ त भन्दा आजको उपदेशबाट स्पष्ट रूपमा बुझ्नुभयो जस्तो लाग्छ, ताकि हामीहरूले अनमत्तको संसारमा जस्तो जस्तो कर्महरू सञ्चय गरेका हुन्छौँ, सत्कर्म या त दुष्कर्म, कुनै पनि कर्मले तपाईँ हामीहरूलाई छोड्दैन। राम्रो कर्मले पनि राम्रो ठाउँमा फल दिन्छ भने नराम्रो कर्मले पनि नराम्रो ठाउँमा अवश्य पनि फल दिन्छ। अहिले महाकाल उपासकले वर्तमान जीवनमा राम्रो काम गर्दा गर्दै पनि उहाँलाई नै नराम्रो परिआयो। किन परिआयो त भन्दा आफूले गरिएको कर्मको फल सज्जनवर्गहरू हो। त जीवन छाउन्जेल बाँचुन्जेल राम्रा राम्रा सत्कर्महरू गरेर बुद्ध शासन पाउँदा सम्मादिठीको हुने कोसिस गरेर मिथ्या दृष्टिलाई हटाएर विशेष गरिकन आफूले धारण गरिएको पञ्चशील, सक्नेहरूले अष्टशील सम्पादन गरेर यतिले मात्रै पुग्दैन, समथ विपश्यनाको पनि भाविता गरेर जन्म लिनुपर्ने दुःख, बुढो हुनुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख, मर्नुपर्ने दुःख जस्ता सम्पूर्ण दुःखबाट मुक्त हुने कारण यानि हेतु बनिदियोस् भन्दै आजको धर्म उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम। यहाँ देखियो, कसैलाई पनि देखिँदैन।